आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई हाम्रो कुनै पनि एउटा मिडियममा कुनै एउटा भाषामा लेखिएको डकुमेन्टहरू छन्, जस्तै वर्ड हुनसक्ने भयो, एक्सेल, पावर पोइन्ट यस्तोको जुनसुकै हुनसक्ने भयो, त्यसलाई कुनै अर्को ल्याङ्ग्वेजमा कसरी चेन्ज गर्ने। इक्जाम्पलको लागि म यहाँनिर मेरो कभर पेज भन्ने एउटा वर्ड डकुमेन्ट छ, त्यसलाई मैले इङ्ग्लिस मिडियममा लेखाएको छु होइन। अब यसलाई मानौँ मैले नेपालीमा चेन्ज गर्नु पऱ्यो भने कसरी गर्न सकिन्छ। यो इङ्ग्लिस टु नेपाली मात्रै नभएर जुनसुकै मिडियमबाट जुनसुकै मिडियममा लान सकिन्छ। जस्तै नेपाली टु इङ्ग्लिस पनि लान सक्यो, नेपाली टु हिन्दी, चाइनिज सब गर्न सक्यो यता। त्यो कुरा छोडौँ, अब यसको प्रोसेसतिर जाऊँ। यसको लागि हामीले कुनै पनि एउटा ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। अहिले मैले गुगल क्रोम ओपन गरेको छु। यसमा गएर तपाईँले सिम्पली गुगल ट्रान्सलेट सर्च गर्नुपर्ने हुन्छ, इन्टर गरिदिनुहोस्। अनि त्यस पछाडि यहाँनिर सबभन्दा पहिलो वेबसाइट translate.google.com आउनेछ, अथवा तपाईँले डाइरेक्ट यहाँ माथि translate.google.com युआरएल टाइप गर्ने ठाउँमा हाल्नु भएन हुन्थ्यो। मैले यसमा क्लिक गर्छु। अब कुन मिडियमबाट, त्योभन्दा पहिला यहाँ माथि रहेछ टेक्स्ट, डकुमेन्ट र वेबसाइट। यसले तिनवटा कुरालाई ट्रान्सलेट गर्न सक्छ। हामीले गर्न लागेको भनेको डकुमेन्ट हो। यहाँ टेक्स्टमा पनि यहाँ आफूले टेक्स्ट टाइप हानेर अथवा कतैबाट ल्याएर कपी पेस्ट गरेर टेक्स्ट पनि ट्रान्सलेट गर्न सकिन्छ। त्यस्तै गरी यहाँ वेबसाइटको युआरएल टाइप गरेर अनि त्यो युआरएललाई कुन मिडियमबाट कुन मिडियममा लाने त्यो पनि गर्न सकिन्छ। अहिले हामीले गर्न लागेको भनेको डकुमेन्ट हो। डकुमेन्ट गर्नु अगाडि यो लेफ्ट साइड छ नि, यताबाट चाहिँ तपाईँको डकुमेन्ट कुन मिडियममा छ त्यो चुज गर्नुपर्ने हुन्छ। अहिलेको लागि मेरो डकुमेन्ट इङ्ग्लिस मिडियममा थियो। अनि राइट साइडमा कुन मिडियममा लानुपर्ने हो त्यो चुज गर्नु होला। यहाँ नेपाली देखाएको छैन भने यो क्लिक गरेर यता तल यहाँनिर गएर नेपाली क्लिक गरेर नेपाली खोज्न सक्नुहुन्छ। इङ्ग्लिसबाट नेपालीमा लाने यदि कन्फर्म भइसकेपछि अब ब्राउज योर कम्प्युटरमा क्लिक गर्नुहोस्। अनि तपाईँको त्यो ट्रान्सलेट गर्नुपर्ने फाइल कहाँ छ त्यो क्लिक गर्नु होला। अहिले मेरो डेस्कटपमा कभर पेज नामको फाइल थियो होइन। यो कभर पेज नामको फाइल यहाँ अहिले ओपन भएको बेलालाई अपलोड गर्न नमिल्ने रहेछ। मैले यसलाई क्लोज गरिदिन्छु। अब हामी क्लिक गरौँ, यो यहाँनिर अपलोड हुनेछ। 38 केबीको मात्रै भएर तुरन्तै अपलोड भइहाल्यो होइन। थोरै ठुलो फाइल छ भने थोरै टाइम लिनसक्छ, त्यतिन्जेल वेट गर्नु होला। अनि त्यस पछाडि ट्रान्सलेटमा क्लिक गरिदिनुहोस्। यो ट्रान्सलेट हुन पनि फाइल साइज अनुसार टाइम लाग्छ। त यो 38 केबीको मात्रै भएकोले एकैछिनमा भयो। अब ट्रान्सलेट भइसके पछाडि जस्ट डाउनलोड ट्रान्सलेसनमा क्लिक गर्नु होला। अनि हाम्रो फाइल डाउनलोड भइसकेको छ। अब यसमा डबल क्लिक गरेर हामीले हेर्न सक्छौँ यो नेपाली ट्रान्सलेटमा कसरी आएको छ। अहिलेको म यसको ओरिजिनल फाइल पनि खोल्छु। ओरिजिनल फाइल यस्तो छ, त्रिभुवन युनिभर्सिटी इन्स्टिट्युट अफ इन्जिनियरिङ पश्चिमाञ्चलमा सेतावती थियो होइन यो इङ्ग्लिस मिडियममा। अहिलेको नेपाली फाइल भनेको यस्तै गरी आएको छ, तर यो सबै कुराहरू नेपालीमा छ। यति सजिलै हामीले कुनै पनि फोल्डर कुनै पनि डकुमेन्टलाई ल्याङ्ग्वेज ट्रान्सलेसन गर्न सक्छौँ। यो एकदमै हेल्पफुल टुल रहेको छ गुगल ट्रान्सलेट। मैले आजको भिडियोमा यति नै भने, यदि तपाईँलाई भिडियो मन परेछ र हेल्पफुल लागेको छ भने भिडियोलाई लाइक गरिदिएर च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। धन्यवाद।